नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, अहिले संसदमा विशेष गरेर अर्थमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमाले संसद अवरोध गरेको छ र आज फेरि संसदको बैठक बस्दैछ। अर्थमन्त्रीको राजीनामा माग गर्नु, विशेष गरी बजेट पास हुनै लाग्दाखेरि एमालेको यो बखेडा विशेष गरेर किन आयो भन्ने हल्ला पनि छ र यसभित्र एमाले आफ्नो विचार पनि राखेको छ र अर्थमन्त्रीको राजीनामा यस कारणले माग्नुपर्छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, भएन भने अर्थमन्त्रीलाई पक्राउसम्म गर्नुपर्छ भनेर एमाले बोलेको अवस्था छ। यता पार्टीभित्र अध्यक्ष विरुद्ध बोल्यो भनेर अनुशासन आयोगले घनश्याम भुषाललाई कारबाहीको सिफारिस गरेको थियो। त्यो कारबाहीको सिफारिसलाई एमाले अनुमोदन गरेको अवस्था छ। सरसर्ती हेर्दा नेकपा एमालेको अबको रणनीति के हुनेछ? यता सत्ता गठबन्धन दलभित्र रहेका वाम दलहरू एमालेसँग सहकार्य गर्न, वाम गठबन्धन गर्न तल्लो तहका नेताहरू लागि परेको अवस्था छ। समग्रतामा आसन्न निर्वाचनलाई लक्षित गरेर गठबन्धन जोगिन्छ अथवा गठबन्धन तोड्न एमाले सफल हुन्छ, यावत सवालहरू छन् र सँगसँगै एमसिसी र एसपिपीको विषयमा पनि आज म केन्द्रित हुनेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, महिला तथा सामाजिक समितिका सदस्य, नुवाकोट क्षेत्र नम्बर 2 का सांसद हुनुहुन्छ उहाँ नारायण खतिवडा। स्वागत छ मान्यजी। धन्यवाद यहाँलाई। आरामै हुनुहुन्छ? ठिक छु, एकदम आराम छु। बजेट आयो, बजेटका बारेमा छलफल गरियो, छलफल गरेर अन्तिममा पास गर्ने बेलामा यो बखेडा किन झिक्या? अब यो बखेडा होइन, बजेट आयो। बजेट आउँदाखेरि हामीले बजेटको सिद्धान्तको बारेमा पनि हामीले छलफल गऱ्यौँ। यसमा परिमार्जन गर्नुहोस् भनेर हामीले आफ्ना थुप्रै सुझावहरू पार्टीगत हिसाबले सुझावहरू राख्यौँ र बजेट वक्तव्य आइसकेपछि पनि हामीले बजेट वक्तव्यले यो क्षेत्र समेट्नुपर्छ। नेपालको यो क्षेत्रमा अप्ठ्यारो भइरहेको छ। आर्थिक हिसाबले मुलुक डामाडोलको स्थितिमा पुगेको छ, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ। यो हिसाबले यो बजेट नीति कार्यक्रमले यसलाई समेट्नुपर्छ भनेर हामीले थप सुझाव राख्यौँ। त्यसपछि त्यो बजेट आइरहँदाखेरि हामीलाई अनौपचारिक कुरा आएको थियो। केही व्यापारिक घरानाका मान्छेहरू राखेर अर्थमन्त्रीले करका दर रेटहरू चाहिँ निर्धारण गर्नुभयो भनेर त्यति बेलै आएको थियो। जुन दिन हामीलाई बजेट भाषण भयो त्यति बेला त्यो बजेट भाषण भइरहँदाखेरि व्यापारीहरूका निजी स्वार्थलाई मिल्ने गरी, केही समूहको निजी स्वार्थलाई मिल्ने गरी त्यो बजेट करका दर रेटहरू तोकिएका छन् र व्यापारीहरूको बिचमा विभाजन आएको छ। एक थरी व्यापारीका उद्योग धन्दाहरू चल्ने, एक थरी व्यापारीहरूको व्यापार राम्रोसँग फस्टाउने र अरू व्यापारीहरू, राष्ट्रिय उद्योगहरू सुक्ने हिसाबले यी करका दर रेट आएर व्यापारीहरू स्वयं बसेर अथवा उनका प्रतिनिधिहरू बसेर करका दर रेटमा हेरफेर गरियो भन्ने अनौपचारिक कुरा आएको थियो। नेकपा एमाले त्यसलाई बुझ्दै थियो, नेकपा एमाले यसको बारेमा अध्ययन गर्दै थियो र जब एउटा राष्ट्रिय पत्रिकामा फलानु मान्छे यसरी बसेर समय जेठको 14 गते रातको 12 बजे अर्थ मन्त्रालयमा यी मान्छे गए र यसरी करका दर रेटहरू परिवर्तन भए भनेर तथ्य प्रमाणसहित बाहिर आयो र त्यति बेला हामी विनियोजन शीर्षकमाथि छलफल गरिरहेका थियौँ र विनियोजन शीर्षकमाथि मन्त्रीहरूले जवाफ दिने कार्यक्रम थियो। नेकपा एमाले सदनमा आफ्नो सहभागिता जनाइरहेको अवस्था थियो र ती कुराहरूको बारेमा हामी पनि शङ्का गरिरहेका थियौँ। अध्ययन अनुसन्धान भइरहेको थियो र ती कुराहरू पत्रपत्रिकामा आइसकेपछि, प्रमाणसहित आइसकेपछि नेकपा एमाले यो के हो, अर्थमन्त्रीले बजेट पेश गर्नुभन्दा अगाडि अर्थमन्त्रीले आफ्नो नजिकका एजेन्टहरू राखेर बजेट यस्तो आउँदैछ भनेर पूर्व जानकारी दिनु पाइन्छ कि पाइँदैन? यो मुलुकमा पनि यस्ता उदाहरणहरू छैनन् र कुनै पनि विश्वका अरू देशहरूमा पनि यो खालका उदाहरणहरू छैनन्। त्यसैले हामीले के भनेको, बखेडा झिकेको होइन। बखेडा भन्ने शब्दसँग म असहमत छु। हामीले नैतिक हिसाबले अर्थमन्त्रीले जे गर्नुभयो, मुलुकको लागि जुन
गर्नुभएको छ, जे अहित गर्नुभएको छ, मुलुकको अहितमा उहाँले जे काम गर्नुभएको छ, त्यस्तो अर्थमन्त्री पदमा बसिरहनु हुँदैन। अब यदि उहाँ नै अर्थमन्त्री रहेर बसिरहने हो भने यो मुलुकको दुर्दशा हुन्छ। त्यसकारणले अर्थमन्त्रीले राजीनामा दिनुपर्छ। अर्थमन्त्रीले पदीय हिसाबले त्यो पदमा नैतिक हिसाबले बस्न मिल्दैन भन्ने एमालेको धारणा हो। अर्थमन्त्रीले यसको जवाफ दिइसक्नु भएको छ। अर्थमन्त्रीले जवाफ टालटुले हिसाबले दिनुभएको छ। उहाँले त्यो होइन। अनि हामीले अर्थमन्त्रीको जवाब आइसकेपछि हामीले जेठ 14 गते रातिको CCTV फुटेज हामीलाई देखाउनुहोस्, ल्याएर संसदमा देखाइयोस्। यदि होइन रहेछ भने नेकपा एमाले उठाएका कुराहरू सत्य साबित भएनन् भने हामी त्यसबाट ब्याक हुन पनि सक्छौँ। र CCTV फुटेजमा त्यहाँ को मान्छे पसेको, के कुरा भयो, के वार्ता भयो, यी सबै कुरा चाहिँ CCTVलाई चाहिँ संसदमा ल्याउनको लागि हामीले माग गरिरहेका छौँ। र प्रमाणसहित एकजना नासु, पूर्व नासु, त्यो पनि वर्तमान नासु होइन, त्यही अर्थ मन्त्रालयमा काम गर्ने एकजना पूर्व नासु र कुनै व्यापारीका हिसाब किताब हेर्ने एउटा एजेन्ट जसलाई चाहिँ CA भनिएको छ, कुनै व्यापारीको जागिर खाएर बस्ने एकजना मान्छे गएर बजेट प्रस्तुत हुने अघिल्लो दिन राति 12 बजेपछि त लगभग त्यही दिन भन्नुहोस् न, 12 बजेपछि त 15 गते सुरु भयो। जुन दिन संसदमा बजेट आउँदैछ, जुन दिन यो मुलुकले बजेटको प्रतीक्षा गरिरहेको छ, केमा करका दर रेटहरू घट्छन्, केमा करका दर रेटहरू बढ्छन्, अब यो मुलुकलाई कसरी अगाडि लान्छ, मङ्गिएको मारमा परेका नेपाली जनता असाध्यै आशावादी थिए। तर एउटा कुरा तपाईँले भन्नुभयो नि, बजेट बनाउँदै गर्दा एमालेलाई सुराकी आएको थियो। होइन, बजेट बनाउँदै गर्दा होइन, बजेट आइसकेपछि जुन दिन मन्त्रीले नीतिका त्यो बजेट प्रस्तुत गर्नुभयो अनि बाहिर त्योभन्दा अगाडि थाहा थियो कि थाहा थिएन। त्योभन्दा पछाडि आइसकेपछि बाहिर हल्ला, अनौपचारिक कुरा, यो एमाले प्रमाणसहित त्यो त्यति बेलासम्म जानकार थिएन। यदि एमालेलाई त्यतिखेरै थाहा थियो भने त एमालेले त्यो कुराहरू भनेपछि पत्र पत्रिकामा आइसकेपछि, पत्र पत्रिकामा आउनुभन्दा पहिला अलिअलि हल्ला थियो, बजार हल्ला थियो र पत्र पत्रिकाले तथ्याङ्कहरू सङ्कलन गर्दै थियो होला। पत्र पत्रिकाले तथ्याङ्कसहित सङ्कलन गरेर यति बजे यो मान्छे सचिव, यो कोठा पत्रकार त तपाईँले पनि पढिसक्नुभयो, आइसक्यो बाहिर सार्वजनिक रूपले सचिवलाई यसरी बोलाइयो, फलानु मान्छेले सचिवलाई फोन गर्यो अनि फलानु मान्छेले ढोकाको चुक्कुल लायो, मन्त्रीले यो खालको निर्देशन गर्यो भन्ने कुरा जस्ताको तस्तै पत्रिकामा आइसकेपछि बजेट बनाउने आधिकारिक निकाय कुन हो भन्ने त प्रश्न उठ्छ। अब एउटा कुरा यो आम जनतालाई लागेको प्रश्न, एमाले अहिले प्रतिपक्षमा छ, उसले लिएर आएका बजेटमा परिमार्जन गर्दै त्यसलाई पनि थाती राख्दै भन्दा पनि त्यसलाई पनि समेट्दै बजेट सार्वजनिक भएको छ। तपाईँहरूले भन्नुभयो कि यो चुनावलाई लक्षित गरेर ल्याइएको बजेट छ, ललिपप देखाउन ल्याइएको बजेट छ, जसले जनता प्रभावित हुन्, त्यो खालको बजेट छ भनेर तपाईँहरूले विरोध जनाइराख्नु भएको थियो। बजेट आइसके, विरोध होइन, जे सत्य हो हामी त्यो भनिरहेको छौँ। पक्नुहोस्, अब सत्य तपाईँहरूको भाषामा त्यो सत्य भयो। अब बजेट त ल्याउनु थियो, बजेट आयो। राजनीतिमा चाहिँ प्रतिपक्षमा बस्दाखेरि तिग्र मरु हुन्छन् भन्छन् कि, राजनीतिक रूपमा त्यो चाहे मिडिया मार्फत होस्, चाहे त्यो अर्को तपाईँले भन्नुभयो कि रिटायर्ड सुब्बा भन्नुभयो नि, त्यो खेलहरू हुन्छन् भन्छन् नि। तपाईँहरूकै नेताबाट सुनिन्छ हामीले यो गरेर यसरी चुनाव जित्यौँ भनेर भने जस्तो, यसमा पनि त्यो त होइन होला नि। तपाईँले एमाले पठायो कि रिटायर्ड सुब्बा भन्ने शङ्का होला, अथवा उहाँसँग जो व्यापारी नजिक छ उसको चाहिँ कोही प्रतिनिधि हुनसक्छ ती रिटायर्ड सुब्बा। अब नामै आएको छ नि, नामै आएको छ, त्यसले गर्दाखेरि बजेट लोकप्रिय छ भन्ने खालका कुराहरू उहाँहरूले गरिरहँदाखेरि यो बजेटमा कतिपय कुराहरू चाहिँ विगतको जुन निरन्तर योजनाहरू थिए, निर्माणका क्षेत्रमा योजनाहरू थिए, कुनै पनि गाउँमा प्रतिपक्ष मात्रै छुट्टै टोल बनाएर त बसेको छैन, त्यहाँ सबै समुदाय मिसिएर बसेको छ। अनि हिजो विगतमा भइरहेका खानेपानी योजनाहरू काटिएका छन्, विगतमा भएका सडक निर्माणका पूर्वाधारका सडक स्तर उन्नतिका कुराहरू काटिएका छन्, कतिपय भवनहरू, सामुदायिक भवनहरू निर्माणका बजेटहरू निरन्तरता छैनन्, काटिएका छन्। बजेटमा नजाउँ, अर्थमन्त्रीको जुन तपाईँहरूले अहिले संसद अवरोध गर्नुभएको छ, आज बस्दैछ, के भयो भने संसद खुल्छ भन्नुहोस् त? नैतिक हिसाबले अर्थमन्त्रीले त्यो पदीय हिसाबले राजीनामा दिनुपर्छ।
उहाँले स्पष्ट कुरा भन्नुपर्छ। ती मान्छे के कारणले बजेट बनाउन संलग्न भए? उहाँले त बजेट बनाउन उहाँले भन्नुभएको छ प्रष्टीकरणमा झुठा र यी भ्रामक कुरा हुन्। उहाँले भनेकै कुरा झुटा र भ्रामक भन्ने कुरो एमालेलाई राम्रोसँग थाहा छ। किन भन्दा हामी त्यो दिनको सिसिटिभी फुटेज त छ नि अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालय जस्तो बजेट बनाउने ठाउँ जहाँ 1 महिना अगाडिदेखि सांसदहरू समेत जान पाइँदैन, ढोका लक गरेको हुन्छ। हामीले अर्थ मन्त्रालयको कुनै पनि तहको कर्मचारी त्यहाँ भेट्न पाउँदैनौँ, अर्थमन्त्रीलाई भेट्न पाउँदैनौँ, अर्थ सचिवलाई भेट्न पाउँदैनौँ, त्यो ढोका लक हुन्छ। तपाईहरुको डिमान्ड भनेको चाहिँ अर्थमन्त्रीले नैतिकताका आधारमा राजीनामा दियोस् भन्ने हो कि यथार्थ कुरा के हो? सीसीटीभी फुटेज देखियो भने हामी ब्याक हुन्छौँ भन्ने? हैन, सीसीटीभी फुटेज देखिँदाखेरि ती मान्छे त्यहाँ गएको देखिएन भने अर्थमन्त्रीजीले यो जवाफ दिनुभएको छ नि, यो कुरो साबित होला हैन। पत्र पत्रिकामा आएका कुरा चाहिँ झुट होलान्, एमालेले उठाएका कुरा झुट होला। त्यहाँ चाहिँ अर्थ मन्त्रालयको तर्फबाट, अर्थमन्त्रीको तर्फबाट सीसीटीभी फुटेज संसदमा आउनु पर्यो, या उहाँले त्यो सीसीटीभी फुटेज यदि ल्याउन सक्नुहुन्न भने त्यो कुरालाई स्वीकार गरेर उहाँले पदीय हिसाबले राजीनामा दिनु पर्यो। मान्नुस् कि सीसीटीभी फुटेज आयो र तपाईले उठाएका मुद्दामा, तपाईहरुले उठाएको विषयमा केही सत्यता देखिएन, के गर्नुहुन्छ? त्यो त मेटियो भने मात्रै देखिँदैन। मेटियो भने पनि त्यो समयको ग्याप देखिन्छ। यदि मेटिएन भने त त्यो कुरा त त्यसमा छँदैछ त। भएको कुरो कसरी देखिँदैन? भएको कुरो यदि त्यो अवधिको सीसीटीभीलाई मेटाएर ल्याइयो भने नहोला भनेपछि तपाईहरु कन्फिडेन्स हुनुहुन्छ कि मान्छे छिरेका छन्? त्यो सीसीटीभीमा उहाँहरू कैद हुनुभएको छ। त्यो सीसीटीभी फुटेज संसदमा ल्याएर देखाउने बित्तिकै यो कुरा छर्लङ्ग हुन्छ। अनि जनतालाई यो कुराहरूबाट ढाँटेर अनि 1 वर्षसम्म सञ्चालन हुने करको दर रेट जसरी जुन आधिकारिक मान्छेले बनाउनु पर्थ्यो, सचिव, त्यहाँका चाहिँ अर्थ मन्त्रालयका जिम्मेवार कर्मचारी र अर्थमन्त्रीज्यू बसेर त्यसमा कसैलाई पनि त्यहाँ चाहिँ त्यो कर्मचारीका मोबाइलहरू पनि चल्दैनन्। त्यहाँ कर्मचारीका मोबाइलहरू पनि थन्काइएको हुन्छ। त्यहाँ कसै उच्च पदस्थ अधिकारी समेत त्यहाँ जान पाउँदैन। अर्थमन्त्रीले त त्यही भन्नुभएको छ नि, बजेट निर्माण गर्दा जसरी निर्माण गरिन्छ त्यही प्रक्रियामा निर्माण भएको छ। त्यही प्रक्रियामाथि 2 जना थपियो भन्ने मात्रै हाम्रो आपत्ति हो। यदि थपिएको रहन्छ भने तपाईहरु ब्याक हो। अब थपिएको रहन्छ र त्यो सीसीटीभी फुटेज आज चाहिँ 11 बजे संसद बोलाउनु भएको छ सामान्य सभामुखज्यूले। 11 बजेको संसदमा उहाँले ल्याएर जेठ 14 गतेको सीसीटीभी फुटेज देखाउनु भयो भने एमालेले तत्कालै के गर्नुपर्छ निर्णय गर्छ। तपाईहरु गलत साबित हुनुभयो भने त तपाईहरु त नराम्ररी फस्नुहुन्छ नि आसन्न निर्वाचनलाई। हामी किन फस्छौँ? त्यो कुरो गलतै छैन। जुन कुरो गलतै छैन हामी कसरी फस्छौँ? जे सत्य हो त्यो कुरा बोल्न पाइँदैन भने त होला, नत्र जे सत्य हो एमाले त्यही बोलिरहेछ। यो सत्य नै हो। त्यसो भए सत्य हो तपाईहरुको विचारमा अब मेन भनेको सीसीटीभी फुटेज एउटा सत्य नारायण खतिवडाको मात्रै सत्य हुँदैन, त्यो नारायण तिमल सेनाको पनि सत्य हुन्छ के। एउटा सत्य सबैको सत्य हुन्छ। ओके, भनेपछि त्यो फुटेज आयो भने राजीनामा होइन कि संसद सुचारू हुन्छ? के होला त्यसपछि पार्टीले निर्णय गर्ने कुरा हो, संसदीय दलले निर्णय गर्ने कुरा हो। फुटेज चाहिँ आउनै पर्यो नत्र भने कि राजीनामा आउनु पर्यो। नैतिक आधारमा जे गर्न हुँदैन भनिएको छ त्यो गर्दाखेरि के आउनुपर्छ भन्नुहोस् न मलाई। नैतिकताको आधारमा म एकजना सांसद, तपाईँ एकजना पत्रकार, हामीले जे गर्न हुन्न भनिएको छ नि त्यो कुरा हामीले गऱ्यौँ भने हामीले के गर्नुपर्छ? एउटा कुरा के तपाईहरु बोल्दाखेरि आजभोलि के बोल्नुहुन्छ भने संसदमा बाहिर आएका समाचारमा सत्यता छ भने यो हुनै पर्छ। तपाईहरु आफैमा आफै कन्फिडेन्स हुनुहुन्न कि कतिपय बाहिर आएको कुरामा सत्यता छ भने, यो समाचारमा सत्यता छ भने? होइन, यस्ता कुरा, एउटा कुरा के हो भने कतिपय कुराहरू केही न केहीमा त आउनुपर्छ नि, केही न केहीमा त आउँछ। हामी त प्रतिपक्ष, अहिले तपाईँले भनिसक्नुभयो, तपाईँले शङ्का गरिसक्नुभयो, हामीले अहिले सत्तापक्षलाई लगाएको कुरा सबै झुटा हो कि
यिनीहरूले चाहिँ प्रतिपक्षमा बसेको पीडाको आधारमा लगाएको हो कि भन्ने एउटा समाजले शङ्का गरिरहेको अवस्था, तपाईँहरू सबैले शङ्का गरिरहेको अवस्था भएको हुनाले कुनै न कुनै आधार मानेर जुन पत्र पत्रिकाहरूमा यी समाचारहरू आयो त्यो त एमाले लेखाएको होइन नि त। एमाले सञ्चालन गरेको पत्र पत्रिका पनि होइन, एमाले लेखाएको पत्र पत्रिका पनि होइन। यो कसरी आयो त? यो सत्यता छैन भने आयो पहिला पहिला पनि धेरै बजेट आए नि त, पञ्चायतमा बजेट आए, यस्ता कुरा आएन होइन। बहुदलीय व्यवस्थामा बजेट आयो, यी कुरा आएन। धेरैजना अर्थमन्त्री भए, यी कुरा आएन। उहाँ स्वयं प्रोपोगन्डा र मिडियाबाजीमा चाहिँ दलहरू चाहिँ अगाडि देखिन्छन्, जसका कारण चाहिँ उनीहरूले चाहिँ सत्ता उलटफुलट गर्न सक्छन्। त्यो हुन्छ भन्छन् कि राजनीतिमा त्यस्तो हुन सक्छ र? मलाई त त्यस्तो लाग्दैन। यसमा सत्यता छ? त्यसो भए यसमा सत्यता छ। भिडियो आइसकेपछि भिडियो आइसकेपछि यदि होइन रहेछ भने फेरि बोलाउनु होला नि ग्लोबल टेलिभिजनमा। ओके, ठिक छ, यसलाई यही थाती राख यो विषयलाई। मसँग आज तपाईँ सत्य बोल्नुहुन्छ? म सधैँ सत्य बोल्छु। डराउनु भएको छैन? म सधैँ सत्य बोल्छु। जे सत्य हो त्यो म सधैँ बोल्छु, त्यहाँ असत्य बोल्दिनँ। पार्टीको अनुशासन आयोग छ, सबै छ त। अहिलेसम्म त्यो पार्टीको सबै अनुशासन मानेर आइरहेको छु। कारबाहीको सिफारिस पनि गरेको छ, सुन्दैछु। अब त्यसलाई कार्यान्वयन पनि अनुमोदन गर्ने भनिएको छ। कसरी आइरहेछ अब त्यो कसरी? त्यसमा नारायण खतिवडालाई मैले आज पार्टी सम्बन्धी कुरा गर्दाखेरि तपाईँ सत्य बोल्नुहुन्छ भन्ने मैले कसरी विश्वास गरौँ? सत्य बोल्यो तपाईँलाई कारबाही हुन्छ, असत्य बोल्यो मनले मान्दैन, गाह्रो छ नि। सुन्नु न, मैले जे थाहा पाएको छु, म एउटा पार्टीको के अरे अहिलेसम्म जिल्ला स्तरमा काम गर्दै आएको। म केन्द्रीय कमिटीमा म अहिले पनि छैन। पार्टीको केन्द्रीय कमिटीमा म अहिले पनि छैन। र केन्द्रीय कमिटी पार्टीको पदाधिकारीको बैठक बस्छ, पार्टीको सचिवालयको बैठक बस्छ, पार्टीको थाई कमिटी, पार्टी पोलिट ब्युरो छ, पार्टी केन्द्रीय कमिटी छ। ती सबै तहले गरेको निर्णय मलाई अन्तर पार्टी निर्देशन लिखित रूपमा आएपछि मात्रै मलाई जानकारी हुन्छ। र म अहिले प्रदेश कमिटीको सदस्य छु। प्रदेश कमिटीले गरेको निर्णय मलाई निर्णय गर्नुभन्दा पूर्व थाहा हुन्छ र निर्णय गरिसकेपछि नि म त्यो प्रति उत्तरदायी हुन्छु। पार्टी केन्द्रीय कमिटीका सबै तहले गरेको निर्णय त्यो गरिसकेर मलाई अन्तर पार्टी निर्देशनबाट जानकारी आइसकेपछि ममा जानकारी हुन्छ। र मेरो तहले जे थाहा पाएको छ त्यो कुरा म सत्य बोल्छु। जे थाहा पाएको छैन त्यतातिर म बोल्नै सक्दिनँ। सांसद हुनुहुन्छ? सांसद छु। संसदीय दलको बैठक पनि बस्छ, नेतृत्वले निर्देशन पनि गर्छ। हामी आफ्ना कुरा पनि राख्छौँ। आफ्ना कुरा पनि निर्धक्कस राख्नुहुन्छ? निर्धक्कसँग राख्छौँ कि नेतृत्वले जे बोल्यो त्यसैमा चाहिँ हामी आफ्ना कुरा अहिले मुलुकको परिस्थिति के छ, हाम्रो पार्टीको अवस्था के छ, हामी कसरी अगाडि बढ्नुपर्छ, यो सबै कुरा हामी दलको बैठकमा राख्छौँ। त्यसो भए ठ्याक्कै प्रश्न सोधेँ ल तपाईँलाई, भन्नुहोस् न। नडराउनु होला। किन डराउने? घनश्याम भुसाललाई हजुर पार्टीले अनुशासन आयोगले जुन कारबाहीको सिफारिस गर्यो र अहिले हिजो मात्रै कारबाहीको सिफारिसलाई अनुमोदन पार्टीले जसरी गर्यो सचिवालय बैठकले, यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? यस्तो हो, घनश्याम कौड पार्टी कमिटीभित्र हुनुहुन्छ। घनश्याम कौडले कतिपय कुराहरू, अब घनश्याम कौडलाई यस्तै गरी सार्वजनिक ठाउँमा अन्तर्वार्ता दियो भन्ने आधारमा अनुशासन आयोगले कमिटीको सिफारिस गर्यो भन्ने सुन्दैछु। आधिकारिक रूपमा हामीलाई अन्तर्पार्टी निर्देशनबाट जानकारी आएको छैन। तपाईँ अझै जोगिरहेको? अघि नै भने मैले तपाईँलाई अघि नै भनेको छु। तपाईँ अझै जोगिराख्नु भएको छ। अनि त्यसपछि घनश्याम कौडले आफू जुन कमिटीमा कमिटेड हुनुहुन्छ त्यो कमिटीमा आफ्ना कुरा राख्नुहुन्छ। तर घनश्याम कौडले सार्वजनिक सञ्चार माध्यमहरूमा आएका कुरालाई आधार बनाएर पार्टी अनुशासन आयोगले सिफारिस गरेको हो भने उहाँसँग सोध्नुपर्छ। अनुशासन आयोगले स्पष्टीकरण लिनुपर्छ। पार्टी कमिटीमा आफ्ना कुराहरू राख्ने अवसर दिएर मात्रै कारबाहीलाई अगाडि बढाउने हाम्रो पार्टीको प्रचलन हो। पार्टी त्यही गर्छ। पार्टी सुनेको भरमा, सार्वजनिक सञ्चार माध्यममा कुराहरू आएको भरमा पार्टीले कारबाही अगाडि बढाउँदैन।
फेरि पनि पार्टीभित्र बसेर छलफल हुन्छ, पार्टी कमिटीका बैठकमा कुरा राख्ने हाम्रो पद्धति र परिपाटी छ नेकपा एमालेको। पार्टी सम्बन्धित कमिटी, म आफू जुन कमिटीमा छु, मेरा कुराहरू केही छन् भने त्यही कमिटीमा राख्ने हाम्रो जुन पद्धति छ, त्यो पद्धति अनुसार फेरि पार्टी केन्द्रीय कमिटीको बैठकमा उहाँहरूको बिचमा कुराकानी हुन्छ। त्यसपछि कारबाही गर्ने अवस्था आयो भने कारबाही हुन्छ। अहिले कारबाही हुने अवस्थामा पुगेको छैन। अनुमोदन त गर्यो नि? होइन, त्यहाँबाट जे सिफारिस आयो त्यसलाई एक्सेप्ट गर्यो होला कमिटीले। अब त्यसलाई छलफलको विषयमा लाँदा उहाँ पनि त्यही कमिटीमा बसेर आफ्ना कुरा राख्नुहुन्छ। ओके, पार्टीभित्र 10 भाइ भनेर यस्तो हो, 10 भाइ भन्नुहोस्, 10 भाइ भनेर त्यसमध्येको विशेष गरेर दुई पटकको संसद विघटन, नेकपा भङ्ग र नेतृत्वको कार्यशैलीमा लगातार रूपमा घनश्यामजी पार्टीभित्र बोल्दै आउनु भएको छ र निर्वाचन परिणामपछि, स्थानीय तहको निर्वाचन परिणामपछि जुन स्थितिमा एमाले पुग्यो त्यसको दोष नेतृत्वलाई जान्छ भनेर घनश्याम भुसालजी बोल्नुभयो होइन? त्यतिका आधारमा पार्टीले कारबाही गर्न मिल्छ र सर? ती त पार्टीले कारबाही गरेकै छैन। पार्टीले कारबाहीको सिफारिस गर्न मिल्छ त भने पार्टीले कारबाहीको सिफारिस गर्यो, त्यो पनि जसले पार्टी विरुद्ध बोल्यो, पार्टीलाई सुधार्नको लागि बोल्यो। एउटा आयोगले बाहिर यी कुरा सुनिँदैछ तपाईँको बारेमा के हो भनेर छलफल गर्यो होला। के गरेर उसले आयोगले एउटा सिफारिस गरेको छ, त्यो पार्टीमा त पुग्दैछ त, त्यो पार्टीमा पुग्दैछ। र यो स्थानीय चुनावको विषयलाई लिएर उहाँले पार्टीभित्र वाम एकता हुनुपर्छ भनेर स्थानीय चुनाव अगाडि नै उहाँले पटक पटक कुरा उठाइराख्नु भएको थियो। यति बेलाको आवश्यकता वाम एकता हो भनेर कर्ण घनश्याम भुसालले कुराहरू उठाइराख्नु भएको थियो। उहाँले ती कुराहरू निरन्तर कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भन्ने खालका कुराहरू उठाइरहेको अवस्थामा हाम्रो पार्टीभित्र ती कुराहरूको बारेमा पनि छलफल हुँदैछ। अहिले पनि उहाँले जति बेला स्थानीय तहको निर्वाचन सकियो त्यसपछि उहाँले आफ्नो धारणाहरू राख्नुभयो होला। एउटा कुरा तपाईँले जे भन्नुभयो, नेकपा एमाले स्थानीय तहको चुनावमा कमजोर भयो भन्ने कुरासँग अहिले पनि म अलि असहमत छु। किन भन्दा नेकपा एमाले जनताको पपुलर भोट राम्रोसँग पाएको छ। प्राविधिक हिसाबले 5वटा दल जोडिँदाखेरि पदका हिसाबले केही ठाउँमा हामी तल परेकै हौँ। तपाईहरु पनि 9, 10, 11 दल त जोडिनु भयो नि जोडिने बीचमा। नेपाल परिवार दलदेखि लिएर तपाईहरु राप्रपासँग देखि लिएर सबैसँग गरेको होइन चुनावी तालमेल। को कहाँ छ थाहा छैन। म नुवाकोटको प्रतिनिधि, म यो निर्वाचनमा नुवाकोटमै खटी, नुवाकोटमा एक्लै एमाले भिडेको हैन। अब सिंहै बागमतीकै कुरा गर्नुहुन्छ भने यहाँ अरू धेरै दलसँग हाम्रो सहमति तालमेल कहीँ पनि भएको छैन। त्यसकारणले नेकपा एमाले कुनै ठाउँमा कोसँग तालमेल भयो थाहा छैन। विशुद्ध रूपमा नेकपा एमाले एक्लै लडेर यो खालको चाहिँ एउटा मत ल्याएको छ। त्यसले गर्दा प्राविधिक हिसाबले हामीले हिजो जिते जति पालिका जित्न सकेनौँ होला, तर मतका हिसाबले हामी अहिले पनि अगाडि छौँ है। हामी मतका हिसाबले निराशा भएका छैनन्। नेपाली जनताले बहुदलीय कालखण्डमा नेकपा एमाले जुन काम गरेको छ, यो बहुदलपछि नेकपा एमाले जुन काम गरेको छ, अहिले नेकपा एमालेको 74 सालपछि केपी ओलीको नेतृत्वमा सरकार बन्यो। केपी ओली नेतृत्वको सरकारले नेकपा यो मुलुकलाई अग्रगतिमा लानको लागि जुन काम गरेको छ त्यसको अहिले पनि मूल्याङ्कन गरेका छन् भन्छु म। एमालेको नेतृत्व थिएन नि त त्यो बेला त, नेकपाको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। उहाँ एमालेको हुनुहुन्थ्यो भन्न खोज्नुभयो भनेपछि त्यो बेलामा पनि तपाईहरुले नेकपा थियो भन्ने चाहिँ हैन, नेकपा थियो भन्ने कुरा हामीले त्यसलाई स्वीकार्यौँ। तर एउटा के भयो, नेकपा हुँदाखेरिको 3 वर्ष म जिल्लामा पार्टीको सचिव भएँ। हामी दुईटा पार्टी मर्ज गर्दाखेरि, नेकपा मर्ज गर्दाखेरि हाम्रो जिल्लाको भागमा चाहिँ एमालेलाई सचिव परेको थियो। म सचिव भएर त्यो 3 वर्ष काम गर्दा हामीले साङ्गठनिक हिसाबले काम गर्ने योजना बनाउन सकेका थिएनौँ। त्यो 3 वर्षसम्म साङ्गठनिक हिसाबले पार्टीका गतिविधिहरू गर्ने, पार्टी कमिटीहरू निर्माण गर्ने, पार्टी सदस्यता वितरण गर्ने काममा हामी जति बेला नेकपा भयौँ, हामी अलि बढी ठुलो पार्टी भएको हिसाबले हामी अलमल्लियौँ। आन्तरिक नेताहरूको व्यवस्थापन गर्न
नसकेको कारणले पनि हामीले साङ्गठनिक क्षेत्रमा लाग्न सकेका थिएनौँ। परिस्थिति फरक थियो। फरक तर थियो। अहिलेको स्थानीय तहको निर्वाचनको परिणामपछि पार्टी सच्चिनुपर्छ, नभए सकिन तयार हुनुपर्छ भन्ने सन्देश त दिएको हो नि पक्कै पनि जनताले। अब यहाँनिर हजुर। निर्वाचनमा कहीँ कतै चुक भयो कि, गलत उम्मेदवार छनौट भयो कि, समीक्षा पार्टीभित्र भएको छ, तपाईँहरूको संसदीय दलमा भएको छ, केही छ? अब यस्तो भयो, अब केही ठाउँमा पूर्ण रूपले सरसल्लाह अब साथीहरूको गुनासो मात्रै आएको छ, त्यसरी समीक्षा भइसकेको छैन। निर्वाचन पछिको समीक्षा चाहिँ संसदीय दलमा भन्दा पनि पार्टीगत हिसाबले जुन पार्टीले उम्मेदवार तय गर्यो त्यो पार्टी आफै बसेर समीक्षा गर्नुपर्छ। के कमजोरी हो, हाम्रा योजना बन्दाखेरि के कमी कमजोरी रहे, निर्वाचन पछाडि हामीले लिनुपर्ने बाटो हामीले के बिरायौँ, यी कुराहरूको समीक्षा गरेर हामी किन पछाडि पऱ्यौँ, हामीले हिजो जितेका ठाउँहरू किन हामीले चाहिँ जित्न सकेनौँ भन्ने बारेमा पार्टी सम्बन्धित कमिटीहरूले समीक्षा गर्नुपर्छ। अहिले त्यो समीक्षाको बेला आउँदैछ। पार्टी कमिटीहरू वडा तहमा बस्दैछन्, गाउँपालिका तहमा बस्दैछन्, जिल्ला तहमा बस्दैछन्। पार्टीमा अन्तर्घात भयो भनेर तपाईँहरूले भनिरहँदाखेरि यता घनश्याम भुसाललाई जुन यस्तो यो कारणले हामी पराजित हुन पुग्यौँ, दोस्रो दलमा खुम्चिन पुग्यौँ, यो चाहिँ नेतृत्वले सच्चिनुपर्छ भनेर बोल्दै गर्दा घनश्याम भुसालमाथि दण्ड चलाइनु, कारबाहीको दण्ड चलाइनु र अहिले तपाईँहरू चाहिँ त्यो समीक्षामा नआउनु, एमाले भित्र अहिले व्यक्ति पुज्ने प्रवृत्ति हावी भयो, नीति सिद्धान्त विचार भन्दा पनि भन्ने आरोप आउँछ कि? अब त्यो आरोप अब कतिपय सत्यता छ? यस्तो हो, नेकपा एमाले अहिले पनि सामूहिक नेतृत्व अनुसार चलिरहेको पार्टी हो। सामूहिक निर्णय गर्छ, व्यक्तिगत जिम्मेवारी लिन्छ। पार्टी कमिटीको एउटा जिम्मेवारी हुन्छ नेकपा एमाले भित्र, पार्टी बसेर एउटा निर्णय गर्छ र पार्टी बसेर निर्णय गरिसकेपछि अनि कुन व्यक्तिमा त्यो कार्यान्वयन गर्ने जिम्मा रहन्छ ती व्यक्तिले कार्यान्वयन गरेर अगाडि बढ्ने अहिलेसम्म हाम्रो यो परिपाटी हो। अहिले पनि हामी 10औं राष्ट्रिय महाधिवेशनबाट जुन केन्द्रीय कमिटी चुनिएको छ, नेताले अलि बढी भूमिका निर्वाह गर्नु, नेताले चाहिँ आफू नेतृत्व गर्नु त्यो स्वाभाविक हो। तरै पनि पार्टी कमिटी सामूहिक नेतृत्वको आधारमा अहिले त हामी बहुपदीय हिसाबमा गएका छौँ। सामूहिक नेतृत्वमा चल्ने पार्टी पर्खनुहोस्, यहीँनिर आउन चाहे। व्यक्ति पुज्ने कुरा एउटा कुरा भयो। हजुर। तर जिते, हामीले जिते भन्ने, नेतृत्वले जित्यो भन्ने, हारे अन्तर्घात भयो भन्ने, यो द्वैत चरित्र किन? अब यो हुनु हुँदैन। यस्ता कुराहरू आएका छन् भने पनि आउनु हुँदैन। आएका छन् भने पनि किन भन्नुहुन्छ? आएका छन् भने पनि आउनु हुँदैन। नेकपा एमाले हिजोको सफलता पनि नेकपा एमालेको सफलता हो। आज हामी थोरै आंशिक रूपले असफल भएका छौँ। फेरि म पूर्ण रूपले असफल भएका छौँ भन्दिनँ, आंशिक रूपले हामी असफल भएका छौँ। त्यो पनि नेकपा एमाले सिङ्गैले जिम्मा लिनुपर्छ। अब घात अन्तर्घातका कुरा कसैको घात अन्तर्घात भएको छ भने पनि उसले आलोचना गरेर आत्मआलोचना गर्ने अवसर दिनुपर्छ र पार्टीभित्र सच्याएर जानुपर्छ र कारबाही गर्नुपर्ने नै अवस्थाका मान्छेहरू छन्, प्रमाणसहितका त्यस्ता घातहरू भएका छन् भने पार्टी कमिटीले छलफलमा ल्याएर उसलाई आफ्ना कुरा राख्ने मौका दिएर उसलाई अगाडि बढ्न दिनुपर्छ र पार्टीलाई अझै सुधारेर जानुपर्छ। हाम्रो परम्परा परिपाटी यही हो। कारबाही गर्ने भनेर भन्दाखेरि कतिजनालाई कारबाही गर्ने एमाले? कार्यकर्ता जसले चितवनमा मेयरलाई जिताए, काठमाडौँमा स्वतन्त्रलाई जिताए, पोखरामा समाजवादीलाई जिताए, धरानमा स्वतन्त्रलाई जिताए, धनगढीको ठाउँमा मेयरलाई जिताए। अनि त्यो स्वतन्त्र जतिलाई सबैलाई एमाले भोट हाले हो त? एमाले भए त आफ्नै पार्टीमा हाल्थ्यो त। एमालेका उपमेयर जित्ने, मेयरमा अर्को जित्ने भनेको के? त्यो कार्यकर्ताले हात गरेका होइनन् त? यस्तो हुन्छ, वडा अध्यक्ष एमाले जितेको छ, मेयरमा अर्कैले जितेको छ, त्यहाँ अन्तर्गत भएको होइन त? काठमाडौँको एउटा उदाहरण बताइदेऊ तपाईँलाई। 32 नम्बर वडामा सबै भोट लौरोलाई गएको छ, वडा अध्यक्षलाई सूर्यमा भोट हालेको छ। ती कार्यकर्तालाई हामीले के भन्न सक्छौँ? अब यस्तो हुन्छ, प्रतिक्रिया त्यही थियो। अब स्थानीय तह भनेपछि पार्टीले मेरो घनश्याम भुसाललाई दण्ड चलाउँदै गर्दा जसले अन्तर्घात गरे, जसले सूर्यलाई भोट हालेनन्, ती सबै कार्यकर्तालाई कारबाही गर्न सक्छ एमाले? कारबाही गर्दैन। आम जनता नेकपा एमालेका कार्यकर्ता होइनन्। अहिले भोट हाल्ने भनेका आम जनता हुन्। नेकपा एमालेको कार्यकर्ता म हुँ, म जो पार्टी सदस्य छौँ। हामी नेकपा एमालेका पार्टी सदस्यहरू छौँ। नेकपा एमालेका विभिन्न कमिटीमा बस्ने
नेता कार्यकर्ताहरू हामी छौँ। कारबाही गर्ने भनेको यदि हाम्रो तर्फबाट हामी पदीय हिसाबले जिम्मेवार रहेका मान्छेहरूले हामीले गल्ती गरेका छौँ भने पार्टीले कारबाही गर्ने हो। आम मतदातालाई तपाईँले कसलाई कारबाही गर्नुहुन्छ? उहाँहरू त जितेका पालिकामा चाहिँ हामीले जित्यौँ भन्ने, नजितेका पालिकामा अन्तर्घात भयो। यस्तो हो, कतिपय ठाउँमा के हुँदो रहेछ भने कतिपय ठाउँमा हामीले दोहोऱ्याएर उम्मेदवार दिएका छौँ। उहाँहरूको 5 वर्षको बिचमा काम गरेका कुराहरूले पनि कतिपय ठाउँमा चाहिँ मतदाताहरूले नयाँ खोज्ने एउटा परिपाटी पनि हुँदो रहेछ। अब यो सहरकै कुरा गर्नुहुन्छ भने, काठमाडौँकै कुरा गर्ने हुन्छ भने त हिजो पञ्चायत कालमा पनि त्यस्ता खालका मान्छेहरूलाई जिताइरहेको ठाउँ हो। म नामले थाहा छ होइन, ठिक छ। त्यसले गर्दा काठमाडौँ सहरिया जनमत कतातिर जान्छ। हिजो एक खालको हिम चाहिँ नयाँ पार्टीहरूलाई पनि अघिल्लो निर्वाचन पनि आएको हो। त्यसले गर्दा एक खालको स्वतन्त्रहरूले जिते भन्ने कुरामा नेकपा एमालेका सबै नेता कार्यकर्ताले स्वतन्त्रलाई भोट हालेर जिते भन्ने कुरासँग म असहमति छु। हामीलाई सबै पालिकामा, धेरैवटा पालिकामा 74मा नेकपा एमालेको जति भोट आएको थियो त्योभन्दा बढेर आएका छ। त्यस कारणले नेकपा एमालेको भोट अन्त गएको छैन, मेरो दाबी हो यो। ओके, अब तपाईँलाई नेकपा थियो, एउटा वाम शक्ति थियो, टुक्रियो। एमाले माओवादी भयो, एमालेबाट फेरि गराइयो। पर्खनुहोस्, नेकपा समाजवादी पनि त्यहाँबाट पनि छुट्टियो। तपाईँहरूले चोइटिएर गएको भनेर भन्नुहुन्छ। 10 भाइ मध्येको तपाईँ पनि हो, म सिधै भनौँ। अब यहाँनिर आउँदाखेरि एमाले नेकपा छुट्टिसकेपछिको गतिविधि, नेकपा एमालेको गतिविधि, अहिले लिएको गतिविधिलाई भित्री रूपमा तपाईँलाई यो व्यक्तिगत प्रश्न सोधेको छु। हजुर, पार्टीसँग नडराउनुहोस्, खुलस्त बताइदिनुहोस्, तपाईँ सन्तुष्ट हुनुहुन्छ पार्टीको गतिविधि? यस्तो हो, नेकपा एमाले जब अदालतको फैसला एउटा आयो, त्यो फैसला आउन जरुरी थिएन, यो मुलुकको हितमा हुनुपर्थ्यो। त्यो एउटा फैसला अब कहाँ आयो, कसरी गराइयो, ऋषि कट्टेलजीलाई यो पार्टीको आवश्यकता थियो कि थिएन त्यतातिर अब नजाउँ। जति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र फुट्यो, त्यसपछि हामी यो पार्टीलाई फुटाउन हुँदैन भनेर, यो विभाजनतिर जान हुँदैन भनेर लागेकै हो, सबैजना लागेकै हो। हिजो एउटा आन्दोलनमा नेकपा एमालेकै सूर्य चिन्ह बोकेर हामी एउटा फरक धारमा आन्दोलन गर्दा गर्दै पनि जति बेला पार्टी विभाजनको डिलमा पुग्दै थियो त्यति बेला पार्टी विभाजन गर्नु हुँदैन र यो पार्टीलाई एउटै बनाएर जानुपर्छ। दिन रात नबनेर लाग्नुभयो। अनि 56 सालमा के अरे हामीलाई 54 सालको हामीलाई एउटा अनुभव थियो, पार्टी फुटेको अनुभव थियो। जति बेला 54 सालमा हाम्रो पार्टी यदि फुटेको थिएन भने हामी 56 सालमै बहुमत ल्याएर यो मुलुकमा राम्रो वामपन्थी सरकार बनाउँथ्यौँ र यो मुलुकको कायापलट गर्थ्यौँ। हामीलाई त्यो एउटा शिक्षा पनि थियो र त्यो शिक्षाको आधारमा हामीले यो पार्टी फुट्न हुँदैन भन्यौँ। धेरै सम्झायौँ हामीले, जसले नेकपा यस अहिले बनाउनु भएको छ उहाँहरूसँग धेरै चरण वार्ता गऱ्यौँ। पार्टीभित्र चित्त नबुझेका कुराहरूलाई पार्टीभित्रै राख्नुपर्छ। पार्टीबाट अलग पार्टी बनाएर गएर यो मुलुकमा वामपन्थी आन्दोलनको रक्षा हुँदैन, कम्युनिस्ट आन्दोलनको रक्षा हुँदैन, यो मुलुकको परिवर्तन हुँदैन। तपाईँहरूले समाजवाद उन्मुख संविधान जसरी जारी गर्नुभएको छ संविधान सभाबाट, एमाले फुटेर समाजवाद आउनेवाला छैन भनेर हामीले धेरै कुराहरू राख्दै पनि उहाँहरूले चित्त बुझाउन सक्नु भएन। जति बेला 10 बुँदे सहमति गर्नको लागि माधव कौँडले निर्देशन दिएर पठाउनु भयो, नेताहरूले 10 बुँदे सहमति गर्नुभयो। त्यसकै भोलिपल्टबाट 10 बुँदे सहमति अमान्य छ भनेर माधव कौँड गइसकेपछि हामी यसरी जान हुँदैन, नेकपा एमाले फुटाउनु हुँदैन, यो मुलुकको भविष्य रहँदैन भन्ने हिसाबले हामीले नेकपा एमालेलाई बलियो बनाएर गएका हौँ। र नेकपा एमाले अहिले पनि मुलुकको एउटा वाम घटकको प्रमुख शक्तिको रूपमा कम्युनिस्टहरू मध्येको सबैभन्दा ठुलो पार्टी र महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी नेकपा एमाले हो भन्ने हाम्रो विश्वास छ। र नेकपा एमाले भित्र कहिलेकाहीँ कतिपय कुराहरूमा कार्यकर्ताको बिचमा कतिपय कुराहरूमा ओझेल पर्नु परे तापनि नेकपा एमाले भित्र कोही पनि मान्छे अन्यायमा पर्दैन भन्ने मेरो विश्वास अहिले पनि छ। जहाँसम्म तपाईँले कारबाहीको कुराहरू उठाउनु भएको छ, अहिले पनि नेकपा एमाले भित्र अन्याय हुँदैन र कतिपय मान्छेहरूलाई आफ्ना कुरा राख्ने मौका दिइन्छ र त्यो सुधारिएर आउँछ। र नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले प्रजातान्त्रिक अभ्यास गरेको छ, जसले यो पार्टीभित्र लोकतान्त्रिक अभ्यास गरेको छ। हाम्रा अरू
अरू पार्टीहरू जतिसुकै लामो लोकतन्त्रको हामीसँग इतिहास छ भने पनि नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले आफ्नो तल्ला कमिटीदेखि नै लोकतन्त्रको अभ्यास गरेर आइरहेको छ। लोकतन्त्रको अभ्यास त देखियो, खुलस्त रूपमा देखियो। पार्टीभित्र लोकतन्त्र रहेछ, कारबाहीको डन्डा पनि चल्ने रहन्छ, पार्टी विरुद्ध बोल्न पनि पाइने रहेछ, सबै कुरा रहेछ, त्यो त बुझिया छ, क्लियर छ। तर तपाईँकै नेताले भन्दै हुनुहुन्थ्यो कि नेतृत्वप्रति धेरै नेताहरू असन्तुष्ट हुनुहुन्छ, नेकपा एमालेमा फेरि अर्को विस्फोट हुँदैछ भन्छन्। अनि असन्तुष्ट भए त बोलिहाल्नुहुन्थ्यो त, कस्तो कुरा गर्नुहुन्छ? जो असन्तुष्ट हुन्छ त्यो त बोल्छ होला। घनश्याम कर्ण केही कुराहरू बोल्नुभयो, उहाँलाई चित्त बुझेन, बोल्नु भएन, दण्ड चलाइयो। अब तपाईँ कसरी बोल्ने? होइन असन्तुष्टि पार्टीभित्रका अरू नेताहरू पनि असन्तुष्ट थियो भने त बोल्नुहुन्थ्यो होला, होइन? त्यो भित्र असन्तुष्टि रहन्छ। अहिलेसम्म मैले बुझेको असन्तुष्टि छैन। त्यो बेला असन्तुष्टि। घनश्याम भुसाल बोलिसकेपछि डन्डा चल्यो, अब मलाई पनि कारबाही पर्छ भनिसकेपछि नेताहरू अलिकता त्यो आफूलाई दबाएर, त्यस्तो होइन, घाँटीबाट माथि मात्रै, भित्री मन एउटा कुरा छ, बाहिरी कुरा निकाल्न चाहिँ एउटा कुरा कम्युनिस्टहरू सत्य बोल्छन् भन्ने कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन। सत्य बोल्यो भने कम्युनिस्टहरूमा कारबाही पनि हुन्छ भन्ने देखियो नि त। अनि कम्युनिस्ट नेताहरूलाई जे लाग्छ त्यो कुरा उहाँहरूले यथार्थ बोल्नुहुन्छ। अब उहाँहरूलाई त्यस्तो लाग्यो भए बोल्नु होला, त्यति बेला म थाहा पाउँछु अनि फेरि भन्छु। तपाईँ त्यसो भए एमालेभित्र अहिले लिएको गतिविधिलाई लिएर, नेतृत्वप्रति लिएर तपाईँ सन्तुष्ट हुनुहुन्छ? त्यसो भए यस्तो हो, अब भर्खरै निर्वाचनमा हामीले अघिल्लो पटकका सिटहरू थुप्रै गुमाएका छौँ। अनि तपाईँ मलाई यस्तो अप्ठ्यारो प्रश्न गर्नुहुन्छ, म निर्वाचन हारिरहेको अवस्थामा एउटा नेकपा एमालेको जिम्मेवार कार्यकर्ता कहिले सन्तुष्ट हुन्छ? हाम्रा भित्र केही कतिपय कमी कमजोरी छन् भने पनि टिकट दिने बेलामा सम्पूर्ण कमिटीको सहमतिमा दिइयो कि दिइएन, निर्वाचनमा सबै मान्छेहरू राम्रोसँग लागे कि लाग्यो, लम्बे तान नजाउँ, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सुन्नु न, म कतिपय पार्टीले गरेका कुराहरूमा सन्तुष्ट छु। सन्तुष्ट हुँदा भने रिजर्भ त हुन्छ नि मान्छेको, आफ्ना कुराहरू, कतिपय कुराहरू यसरी जानु पाए हुन्थ्यो। अनि मैले भनेका कुराहरू हुबहु पार्टीले त लागू गर्दैन। तपाईँले भनेका कुराहरू तपाईँ लागेको ठाउँमा जस्ताको तस्तै लागू हुँदैन। हो, यही हो यो बहुमतको निर्णय, होइन? बहुमतको निर्णय कार्यान्वयन गरेर जाने बेलामा आफ्ना कतिपय कुराहरूलाई थाँती राख्दै निर्णयको कार्यान्वयन गरेर जानुपर्ने बाध्यता हुन्छ, परिस्थिति हुन्छ, र त्यो परिस्थितिलाई लागू गरेर आफ्ना कुराहरू राखेर पनि जानुपर्ने परिस्थिति हुन्छ। अहिले हाम्रो पार्टीले जे काम गरेर गइरहेको छ, हामी त्यो पार्टीको निर्णयलाई लागू गरेर जान्छौँ। यदि यसमा केही कुरा कमी कमजोरी छ भने सम्बन्धित निकायमा आफ्ना तहका अधिवेशन, महाधिवेशन रिजर्भ राखेर आफ्नो असन्तुष्टि रिजर्भ राखेर आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना कुराहरू, यो कुरा तपाईँलाई ठिक लागेको कुरा मलाई ठिक नलाग्न सक्छ, यो बाटो जानु पाए हुन्थ्यो भन्ने लाग्न सक्छ नि मलाई। ती कुराहरू बहुमतले गरेको निर्णयलाई त कार्यान्वयन गरेर जानै पर्छ। बहुमतले गरेको निर्णय कार्यान्वयन गरेर जाने, आफ्ना कुरा सम्बन्धित ठाउँमा लगेर राख्ने, यो हाम्रो परिपाटी परम्परा हो। हामी अहिले पनि त्यसै गर्छौँ। भएको त्यही छ, त्यही छ, हुन्छ। हामी गराउँछौँ, हामी त्यो गराउँछौँ र भाषामा फरक पर्छ नि सर। यस्तो भाषा फरक हुन्छ नि, यस्तो गराउँछौँ र भएको छ, हामी त्यो पार्टीभित्र गराउँछौँ। बुझ्नेलाई काफी छ। यो भन्दै गर्दा सर ठिकै छ, हजुर तपाईँहरू खोल्नुहुन्न, त्यो मलाई प्रश्न थाहा छ, बुझेको छु मैले, गाह्रो छ। अब मलाई बताइदिनुहोस् कि अहिले पछिल्लो समयमा परिणामपछि 74 फेरि दोहोरिँदैछ भन्छन् नि, सत्यता छ? भनेको अहिले वाम लोकतान्त्रिक गठबन्धन भनेर चुनावी तालमेल भयो, 74 मा 81 एमाले र माओवादी केन्द्र मिलेका थिए। अहिले पनि त्यो खालको सिनारियो, नेताहरू बीचको भेटघाट तीव्रता देख्दाखेरि वाम गठबन्धन आवश्यक छ भनेर हिँडेको देख्दाखेरि फेरि 74 दोहोरिने हो कि भन्ने छ, देखिन्छ त्यस्तो सङ्केत हो? दोहोरियो भने के नराम्रो हुन्छ र? 74 दोहोरियो भने आश्चर्य मान्नुपर्ने कुरा हुँदैन। किन भन्दा हामी लगभग उस्तै खालको सिद्धान्त बोकेर हिँडेका छौँ। कार्यशैलीमा फरक छ, कार्यशैलीमा कतिपय कुराहरूमा फरक छ हाम्रा कार्यशैलीहरू। अब कम्युनिस्टहरू फुट्ने र जुट्ने इतिहास छ, लामो समयदेखि। जति बेला कम्युनिस्ट पार्टी स्थापना भयो, होइन, कम्युनिस्ट पार्टीको स्थापनादेखि पछिल्लो चरणमा आइसकेपछि कम्युनिस्ट पार्टीहरू फुटेर टोलका पार्टी बनेका इतिहास पनि हामीसँग छ। अनि
कम्युनिस्ट पार्टी जुटेर नेकपा बनेको इतिहास पनि हामीसँग छ। त्यसले गर्दा जुट्यो भने आश्चर्य नमान्नु होला। अब जुट्छ भनेर म अहिले भन्न सक्दिनँ, ती कुराहरू छैनन्। किन भन्दा नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी अहिले पनि सरकारको सरकार गठबन्धनमा छ। अनि उहाँहरू अहिले पनि अब हुने चुनावमा संसदीय निर्वाचनमा यति प्रतिशत फलानाले लिने, यति प्रतिशत फलानाले लिने भनेर सिट बाँडिरहनु भएको छ। गठबन्धनको बैठक बसिरहनु भएको छ, त्यहाँबाट हुङ्कार छोडिरहनु भएको छ। बिरालोलाई दुध भात कसरी दिनुपर्छ हामीलाई थाहा छ भन्नुहुन्छ नि तपाईँको नेतृत्वमा। अनि सुन्नु न, अनि त्यसपछि हुङ्कार छोडिरहनु भएको छ। वाम गठबन्धनको बैठकमा बसेर अब यति सिट फलानालाई, यति सिट फलानालाई, अनि फलानु पार्टीलाई साइजमा ल्याइयो, अब फलानु पार्टीलाई साइजमा ल्याउन बाँकी छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। पार्टीभित्र त डर त छ होला है। स्थानीय तहको निर्वाचनको परिणाम सार्वजनिक भइसकेपछि अब यो गठबन्धन सङ्घीय र प्रदेशसम्म गयो भने त एमाले त अघिल्लो कङ्ग्रेस जस्तै हुने हो कि भन्ने डर त पार्टीलाई छ जस्तो छ। त्यस्तो केही डर छैन नेकपा एमाले। के त्यसो भए नेकपा एमालेलाई गठबन्धन रह्यो भन्ने डर हुन्छ कि गठबन्धन टुटाउँदाखेरि फाइदा हुन्छ, मिल्यो भने फाइदा हुन्छ? अब गठबन्धन टुटाउँदाखेरि गठबन्धन टुटेर प्रत्येक पार्टीको एकैजना उम्मेदवार हुँदा थोरै मत ल्याउँदा पनि जितिएला हैन, निर्वाचन जितिएला। अनि नेकपा एमाले एकातिर अनि सबै पार्टीहरू एकातिर हो भने अलि बढी मेहनत गर्नु पर्ला। र जनता नेकपा एमालेका कार्यकर्ताहरूको जुन खालको चाहिँ अहिलेसम्मको लगनशीलता काम गराइछ आफ्नो निर्वाचन क्षेत्रमा, त्यसलाई जनताले मूल्याङ्कन गर्छन्। नेकपा एमाले हिजोको तपाईँले भन्नुभएको छ नि काङ्ग्रेस स्थितिमा नेकपा एमाले आयो भने के होला भन्ने जुन खालको प्रश्न छ, त्यसमा म अहिले पनि सहमति छैन। नेकपा एमाले एक्लै गयो भने पनि यो निर्वाचनमा बहुमत त आउँछ कि आउँदैन म भन्न सक्दिनँ। तर हिजोको प्रत्यक्ष निर्वाचनमा हामी हिजोको काङ्ग्रेसको स्थितिभन्दा माथि हुन्छौँ र हामी अहिले अब यो लामो समय छैन त। आज हामी असार 1 गते बोलिरहेछौँ हैन, अनि कार्तिकको अन्त्यमा अथवा मङ्सिरको पहिलो हप्तामा निर्वाचन गर्ने गठबन्धनले घोषणा गरिरहेको छ। 4-5 महिनामा त यसको परिणाम आइहाल्छ। हामी त्यसरी लुकलुक कामेर गठबन्धन हुन्छ कसरी जाने होला निर्वाचनमा भनेर लुकलुक एमाले कार्यकर्ता काम्या छैन। जनलहर देखेर अलिकता हौसियो एमाले, 60% ल्याउँछु भन्यो। महाधिवेशनदेखि लिएर जति पनि सभाहरू भए त्यसमा जनलहर देख्दा, पार्टी प्रवेश देख्दाखेरि त्यो खालको 64 माओवादीमा पनि त्यो खालको भ्रम थियो कि, तर 70 आउँदाखेरि जुन उलटपुलट भयो राजनीति त्यो नहोला भन्न त सकिन्न नि सर। हो, जनता परिवर्तनशील हुन्छन्। हाम्रो जस्तो अभाव र गरिबी भएको मुलुकमा अब यो जनताहरू कसले मिठो नारा लाउन सक्छ त्यतै जान्छन्। 64 नेकपा एमाले के अरे नेकपा माओवादी केन्द्रले भर्खर आएको थियो, पहिलो निर्वाचन ऊ लड्दै थियो। सबै खालको सपना देखायो, सबै खालको सपना दिएर राम्रो उसले बहुमत जित्यो। यदि समानुपातिक प्रणाली थिएन भने त प्रत्यक्ष निर्वाचनमा त उसले बहुमत ल्याएको थियो हैन। अनि त्यसले गर्दाखेरि तर जे बोल्यो त्यो अनुसारको काम गर्न उसले पनि सकेन। त्यो बिचमा संविधान जारी गर्न पनि सकेन। संविधान सभाको दोस्रो निर्वाचनमा उसको आफ्नै साइज घट्यो। त्यसले गर्दा आम मासलाई हेरेर हामीले आफ्नो धारणा बनाइरहेका छैनौँ। हामीले किनकि 74 जुन किसिमको तपाईँहरूले आश्वासन, घोषणापत्र तपाईँहरूले सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गरेका घोषणापत्र कार्यान्वयन भएनन्। जुन सपना मात्रै देखाइएको थियो, सपना देखाएको होइन। हामीले अहिले पनि त्यो 74 जुन खालको हामी 74 भन्दा अगाडि 74 पछि हामीले जुन खालको संहिता सहितको गणतन्त्रमा हामीले गयौँ, कार्यविभाजन गरे, मतलब त्यो पालिकाहरू बनायौँ। जस्तै भन्नुहोस् मेरो जिल्लामा 61वटा गाउँ विकास समिति र एउटा नगरपालिका थियो। हामीले 2टा नगरपालिका र 10वटा गाउँपालिका बनायौँ, कार्यविभाजन गऱ्यौँ। त्यो कार्यविभाजन पछि भएको पहिलो निर्वाचनमा नेकपा एमाले जित्यो। हामीले तपाईँले भने जस्तै घोषणापत्र एउटा राख्यौँ। हामीले जनतालाई के भनेको थियौँ भने हाम्रो घोषणापत्र तपाईँले 5 वर्ष सुरक्षित राख्नुहोस्। हामीले जुन ठाउँमा जितेका छौँ त्यो ठाउँमा घोषणापत्र अनुसारका कति प्रतिशत काम भए
त्यो तपाईँले मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ र हामीले यो निर्वाचनमा पनि जितेका ठाउँमा त्यो घोषणापत्रलाई आधार बनाएर यति प्रतिशत हाम्रो काम भएको छ, अब यी कामहरू हामी यो कार्यकालमा गर्छौँ भनेर हामीले ल्याएका थियौँ। त्यसले गर्दाखेरि हामीले 5 वर्ष काम गर्दा घोषणापत्रलाई आधार बनाएकै हो। तर कतिपय ठाउँमा कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने, मैले अघि भने गरिबी र अभाव, बजेटको कमी भएको ठाउँमा जनताको असाध्यै ठुलो परिवर्तनको चाहना, इच्छा, आकाङ्क्षा मेरो कुरा भइदिइहालोस् भन्ने जुन खालको कुरा छ, त्यो निर्वाचित स्थानीय सरकारले त्यो कुरा जस्ताको तस्तै त्यही 5 वर्षभित्र कतिपय कुराहरू सम्पन्न गर्न सकेन। हामीले गर्न प्रयत्न गरे जनप्रतिनिधिहरूले त्यो जस्ताको तस्तै काम सम्पन्न गर्न नसकेपछि प्रतिपक्षमा जो थियो, अर्को जो बाहिर थियो, त्यसले मिठो नारा दियो, मैले यो कुरा गर्न सक्छु भन्यो। त्यहाँमाथि त गठबन्धन पनि भयो। 2टा पार्टीको भोट, 3टा पार्टीको भोट एकै ठाउँमा हाल्दाखेरि 10 हुँदा नि 30 हुन्छ नि। एउटाको त 21 भयो नि, 30ले जित्छ नि। परिस्थिति यो त सब भन्ने कुरा हो। तर अब मलाई तपाईँलाई सोध्नु, यथार्थ नि त्यही हो। ओके, यथार्थ पनि त्यही हो। गोप्य भेटघाट बाक्लियो भनेको तपाईँले यदि वाम गठबन्धन भयो भने त्यसलाई चाहिँ अन्यथा नसोच्नुहोस्, त्यो कुनै होइन भन्नु, अनौठो हुँदैन भनेको सङ्केत देखिएका छन्। सङ्केत अहिले आएको छैन, कुरा मात्रै चलेको छ, सङ्केत देखिएको छैन, कुरा बाहिर चलेको छ हैन, बाहिर हल्लाको रूपमा। जब निर्वाचन नजिकै जान्छ, त्यो पनि सङ्घ र प्रदेशको वाम गठबन्धनको चर्चा आउने के हो त? त्यसो भए यो प्रोपोगन्डा हो या गठबन्धन अलिकता फेल होस् भन्ने हो, अथवा अब नेताहरूको बिचमा कुराकानी हुनु अस्वाभाविक पनि होइन हैन? किन भन्दा हिजो हामी 3 वर्ष एउटै पार्टीमा बस्यौँ, अनि एकै ठाउँमा बसेर चिया खानु, कुरा गर्नु अपराध त होइन नि। अहिले गठबन्धनमा उहाँहरू अलग अलग हुनुहुन्छ। हिजो नेकपा यससँग त हामी एउटै पार्टीमा थियौँ हैन, त्यो पार्टीमा थियौँ, सँगै थियौँ, हामीसँग राम्रो चिनाजानी आउ जाउ सबै कुरा छ। अनि नेकपा माओवादी केन्द्रसँग पनि हिजो हामी एउटै पार्टीमा 3 वर्षसम्म बस्यौँ, त्यो पनि निकटता छ। अब एउटा राजनीतिक परिस्थितिले फरक भएर उहाँहरू अलग गठबन्धनमा जानुभएको छ। मिल्दाखेरि सबै चिज मिल्ने, बस्ने चिया खाने कुरो अनौठो होइन। छुटेपछि गाली गलौज गर्न एकदमै त्यस्तो तल्लो स्तरसम्म पुग्ने, त्यस्तो उत्पातको गाली गलौज पनि छैन। तल्लो स्तरसम्मको गाली गलौज भए यो राष्ट्रिय इस्यु बन्थ्यो, मुद्दा बन्थ्यो, बनेको छैन। यसलाई सामान्य ढङ्गले लिउँ भन्ने लाग्छ मलाई। अब म तपाईँलाई व्यक्तिगत तर्फ आउन चाहन्छु। हजुर। नारायण खतिवडा, हजुर, नुवाकोट क्षेत्र नम्बर 2 बाट आउँदैछ आसन्न निर्वाचन, के छ विचार? प्रतिस्पर्धा गर्ने हो अब समानुपातिकमा बस्ने? यस्तो हो, बागमती अञ्चलमा म जातले ब्राह्मण, त्यहाँमाथि बागमती अञ्चलमा अब समानुपातिकको कति कोटा होला, म पुरुष, कति कोटा होला हुँदैन। त्यो हाम्रो विधि विधान, संविधान, कानुन, ऐन, नियमावली म अड्छु अड्दिनँ, यी सबैले दिन्छ, म अड्छु अड्दिनँ, आफ्नो ठाउँमा छ। जहाँसम्म प्रत्यक्ष निर्वाचनतर्फ जाने कि नजाने भन्ने कुरो व्यक्तिको इच्छाले पार्टी चल्दैन। मेरो इच्छाले मात्रै नेकपा एमाले चल्दैन। नेकपा एमाले पार्टीले आवश्यकता देख्यो भने तै फेरि जानुपर्छ भन्ने आवश्यकता देखेर निर्णय गर्यो भने जानुपर्छ। र नेकपा एमाले त एकचोटि भइसकिस्, फेरि अर्को मान्छेलाई अवसर दिनुपर्छ भनेर पार्टीले थप निर्णय र त्यस खालको सल्लाह दियो भने त्यसरी पनि जान सकिन्छ। त्यसकारणले व्यक्तिको इच्छामा पार्टीको निर्णय भर पर्दैन। यदि तपाईँ उठ्नुभयो भने नुवाकोट क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई जिताउनु पर्ने आधार के छ? अब नुवाकोट क्षेत्र नम्बर 2 का जनताले अहिलेसम्म उहाँहरूले भोट दिनुभएको छ। मैले उहाँहरूको पक्षमा अहिलेसम्म जे काम गरेँ, जति गर्न सकेँ उहाँहरूको पक्षमा काम गरेको छु। नुवाकोट क्षेत्र नम्बर 2 जनताको विरुद्धमा काम गरेको छैन। नुवाकोट क्षेत्र नम्बर 2 का जनताले मलाई जुन मत दिनुभएको छ, 5 वर्षसम्म मेरो मताधिकार प्रयोग गर्नु भनेर दिनुभएको छ, त्यो मताधिकारको मैले दुरुपयोग गरेको छैन। यो मुलुकको हितमा प्रयोग गरेको छु, नुवाकोटे जनताको हितमा, नेपाली जनताको हितमा प्रयोग गरेको छु। त्यसकारणले फेरि पनि नुवाकोटे मलाई पार्टीले टिकट दिएर पठायो भने नुवाकोटे जनताले मैले यो 5 वर्ष इमान्दारितापूर्वक काम गरेको, जनताको पक्षमा काम गरेको, मैले मुलुकको हित विरुद्ध काम नगरेको आधारमा मलाई मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ। पार्टीको डिसिजन त एक थरी होला, तपाईँको भित्री इच्छा के छ भन्न खोजे? अब मेरो इच्छाले मात्रै काम गर्दैन, मैले अघि नै भनिसकेँ। होइन, इच्छाले काम गर्दैन, तर हुन्छ नि त, म फेरि नुवाकोटे क्षेत्र नम्बर 2 का जनताको सेवा गर्न चाहन्छु, त्यो म फेरि प्रतिस्पर्धा गर्न चाहन्छु भन्ने छ भित्री मनमा? छ, त्यो त किन नहुनु। पार्टीले निर्णय गरिसकेपछि मैले भने नि, पार्टीको एउटा कार्यकर्ता पार्टीको निर्णयभन्दा विरुद्ध इच्छा राख्न पाइँदैन।
पाइन्छ? पाइँदैन। यो बहुदलीय व्यवस्था हो, यो गणतन्त्र हो। यो सबै हुँदाहुँदै पनि पार्टीको आवश्यकता रामप्रसादमा रह्यो भने नारायण प्रसादले इच्छा गर्न पाइँदैन। हाम्रो पार्टीको विधि विधान हो र त्यो नारायण प्रसादले इच्छा पनि गर्दैन। धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद नारायण खतिवडा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। नमस्कार।